special life of Philly. As he did, showing the attacker, Utah Matri, not the idea in a Rahman for the black company, the production, but the movies. Eddie, you're lost. मासु दौड़ हाल कि भाई मेरो ए मिलियन मिलियन गर्छ तिमीलाई आइदिएको छु यार कम्पनी दिन मेरो आँखाले कसरी खोजिहाल्छ कि बिहानदेखि तर जो बडी लजाउँछ त्यसलाई फोकस गर्ने हो म त लाइक
है रोको के हासे गर्नु लाइक हुन्छ वन लाइक त्यो पनि आफ्नै हो नि अ देखा त मैले युट्युब च्यानल के गरे त्यो के राज मासु देखाएको म राम्रो मान्छे भिडियो नलिउ है उसले अत कसरी दु अर्को साथ भिडियो गर्दा क्लिक गर्दा क्यारे खा ए प्रसन्न भाइ या यो को यो यो डाकाको फ्रीमा पाए भने तोड्न खान्छस् प्रसन्न हुन्छ साँच्ची साइलेन्ट किड कता गाइस बिचरेको कसो खनायो गाइस गाइस माय फ्रेन्ड गाइस माय फ्रेन्ड इन्स्पायर्ड बाइ मी हैन है हाम्रो अटोग्राफ लिन आको है भिडियो बनाएर बसिरहेको छ कता कता गर्छ त के त तिमी बसेको ठुलो मान्छे भन्छु हाइट मात्र ठुलो हुन्छ पुलिस प्रशान्त प्रशान्त कम जोइन विथ अस यार यता फर्किन भाइ ओइ तेरो मासु खाँदैन क्या हामी मिम शेयर गर्दा होला गाइस प्रशान्त भाइको मासु चोरेर खान्छ भनेर होला भाइ एक्लै बसिरहेछ क्याम्पिङ के भयो खिच्दैन गाइस तिमीलाई त लाग्छ म त्यस्तो होइन 10 प्लेट खाइदियो यो टमाटर आदि लेट भएन पर्छ होला त्यसैले नेवारी आऊ भ्लग हान्ने सिङ्गल लाइफ आऊ भ्लग हान्ने गाइस चटकी हेर्यो नि ललिसा मैले हल्का ब्याकग्राउन्डमा आओस् न यो मान्छेले होइन छ डाडु यो दही थपेको के यो मान्छेले कति दही खान्छ खाने बेला डिस्टर्ब गरेर खान्छु केही नमुनाहरू छन् यहाँ कलेजमा हाम्रो आई लाइक दिस टाइप अफ गाइज क्या सपोर्ट मी इन ब्लगिङ यु नो The program will be going to start at 1:30. I would like to request everyone to come in on and take your seat. Amma, just for photo? Photo kala ki leko? No. Now turn the other. Guys. होइन ओए ओइ त्यो के अरे के हान्छ होइन छक्का नभएको चित्त पनि दुख्छ चार्ज बचाउनु छ हेर